नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैं साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। सरकारले नयाँ स्टक एक्सचेन्ज खोल्न बाटो खोलिदिएको छ। गत सोमबार बसेको मन्त्रीपरिषद बैठकले धितोपत्र सञ्चालन नियमावली 2064 संशोधन गरेसँगै नयाँ स्टक एक्सचेन्ज स्थापना गर्ने बाटो खुलेको हो। केही दिन अघि धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज स्थापना गर्न मिल्ने गरी नियमावली संशोधनलाई गरेको प्रस्ताव अर्थ मन्त्रालयले मन्त्रीपरिषदमा पेश गरेकोमा पनि मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको हो। मन्त्रीपरिषदले स्वीकृत गरेको संशोधन प्रस्ताव बोर्डमा पठाएसँगै बोर्डले नयाँ स्टक एक्सचेन्ज स्थापनाका लागि प्रक्रिया अगाडि बढाउनेछ। मङ्सिर 4 को चुनाव अघि नै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गरी प्रक्रिया अघि बढ्ने बुझिएको छ। धितोपत्र बोर्डले 3 अर्ब रुपियाँ चुक्ता पुँजी भएको नयाँ स्टक एक्सचेन्ज स्थापना गर्न पाउने गरी नियमावली संशोधन गराएको हो। नेपाल स्टक एक्सचेन्जको चुक्ता पुँजी अहिले 5 करोड रुपियाँ छ। यस्तै नयाँ स्टक एक्सचेन्जमा एकल समूहको अधिकतम होल्डिङ्स 15% सम्म रहन पाउने व्यवस्था पनि गरिएको छ। नयाँ स्टक एक्सचेन्जमा संस्थागत लगानीकर्ताले समेत लगानी गर्न पाउनेछन्। यता सरकारले कमिसनको खेलमा नयाँ स्टक एक्सचेन्ज ल्याउन लागेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। नेपाली पुँजी बजारमा अर्को स्टक एक्सचेन्ज आवश्यक नै नभई कमिसनको खेलमा नयाँ स्टक एक्सचेन्ज भित्राउन लागेको पनि उनीहरूको आरोप छ। प्रतिनिधि सभा सदस्य कृष्णप्रसाद दाहालले नेपालको पुँजी बजारमा नयाँ स्टक एक्सचेन्ज आवश्यक नभएको बताउनुभयो। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद दाहालले सरकारले अहिले सञ्चालनमा रहेको स्टक एक्सचेन्जलाई सक्षम र सुदृढ बनाउनु पर्नेमा नयाँ स्टक ल्याउने तयारी गरेको भन्दै नयाँ आवश्यक नभएको बताउनु भएको हो। उहाँले सरकारले कमिसनको खेलमा नयाँ स्टक एक्सचेन्ज ल्याउँदा पुँजी बजारमा असर पर्ने भन्दै भएका स्टक एक्सचेन्जलाई आधुनिकीकरण गर्न माग गर्नुभयो। सांसद दाहालले नेपाली पुँजी बजारमा अर्को स्टक एक्सचेन्ज आवश्यक नभएकाले नयाँ स्टक एक्सचेन्ज रोक्न ध्यानाकर्षण गर्नुभएको थियो। उहाँले अहिले पुँजी बजारको कारोबार समेत घटेर 1 अर्बमा सीमित भएका बेला नयाँ स्टक एक्सचेन्ज किन चाहिएको भनी प्रश्न गर्नुभयो। कारोबार 1 अर्बमा सीमित हुन थालेको छ। अब त्यो स्टक एक्सचेन्जलाई सक्षम सुदृढ बनाउनुको साटो नयाँ स्टक एक्सचेन्ज ल्याउने कुरा सरकारबाट आइरहेको छ। यो भएको के हो? यो कमिसनको खेलमा लागेर नयाँ नयाँ स्टकहरू ल्याउने हो भनेदेखि पुँजी बजारको विकास र उन्नतिमा बाधा पर्छ। त्यसैले भएको स्टक एक्सचेन्जलाई चाहिँ नि सुदृढ गरियोस्, आधुनिकीकरण गरियोस्। त नयाँ स्टक एक्सचेन्जको आवश्यकता छैन। यदि त्यसो गर्न लाग्यो भने रोकियोस् भन्ने आग्रह गर्न चाहन्छु। यस्तै बैठकमा समय माग गरेर नेपाली कांग्रेसी सांसद सुजाता कोइरालाले चीनसँगका 2वटा उत्तरी नाकाको समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न सरकारसँग माग गर्नुभयो। चीनसँग व्यापार हुने तातोपानी र रसुवा नाकामा लामो समयदेखि कन्टेनर रोकिएकोले स्याउ, लसुन र लत्ता कपडा आयात गर्ने नेपाली व्यापारीहरू पीडित भइरहेका छन् र दसैँ मुखमा महँगी लगायतका समस्या बढ्न थालेको छ। यो संवेदनशील विषयलाई समाधान गर्न कस्तो खालको कूटनीतिक पहलहरू भइरहेको छ? छिटो समाधान गरियोस्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणका लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको 2 दिने पूर्वाधार सम्मेलनमा मन्त्री श्रेष्ठले नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय हवाई बिन्दु भएका कारण एयर कनेक्टिभिटी सहज नभएकाले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणका लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको हो। उहाँले सरकारले महेन्द्रनगर, नेपालगञ्ज र भैरवा प्रवेश बिन्दु खुला गराउनका लागि भारतसँग छलफल सुरु गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले नेपालले सीमित आकाश प्रयोग गर्दा अन्तर्राष्ट्रिय हवाई बिन्दु एउटा मात्र भएका कारण एयर कनेक्टिभिटी सहज हुन नसकेको बताउनुभयो। उहाँले नेपालले अहिले 40 देशहरूसँग दुईतर्फी हवाई उडान सम्झौता भइसकेको बताउँदै अब छिटै अमेरिका, रुस लगायतका देशमा सीधा उडान गर्ने तयारी सुरु गर्ने जानकारी दिनुभयो। उहाँले यसबाट नेपाललाई 12 महिना नै पर्यटकीय गन्तव्य स्थल बनाउन टेवा पुग्ने बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटकहरू नेपाल घुम्नका लागि 12 महिना नै आउन सक्ने हावापानी र वातावरण रहेको बताउनुभयो। हवाई सञ्जालको हिसाबले भन्ने हो भने अहिले 40वटा देशसँग हाम्रो हवाई चाहिँ नि सम्झौता छ र त्यस्तै गरिकन अहिले हाम्रो चाहिँ नि अमेरिकासँग अनि अर्को भनेको रुससँग लगायतका अरू देशहरूसँग पनि डाइरेक्ट एउटा चाहिँ नि जुन कनेक्टिभिटीको लागि त्यो चाहिँ नि सम्झौताका प्रक्रियाहरू अगाडि बढिरहेको अवस्थाहरू पनि छन्। अब हाम्रो एकतिरबाट हामी चाहिँ नि जुन भूपरिवेष्टित देशको रूपमा रहेका छौँ, ल्यान्डलक जुन छ, भुटानको पनि त्यही अवस्था छ। अर्को तर्फबाट आकाश पनि हाम्रो सीमित मात्र हामीले एउटा चाहिँ नि प्रयोग गर्ने अवस्था बनेको छ। नेपालमा प्रवेश गर्ने एउटा मात्र अन्तर्राष्ट्रिय जुन उडानहरू छ त्यो एउटा बिन्दुबाट मात्र प्रवेश गर्न पाउँछ। अर्कोबाट हाम्रा चाहिँ नि प्रवेश गर्ने बिन्दु चाहिँ नि भएको छैन। यसमा हाम्रो प्रायोरिटी सेक्टर भनेको अन्तर्राष्ट्रिय फ्लाइटको लागि महेन्द्रनगर, नेपालगञ्ज र भैरवालाई हामीले चाहिँ नि जुन अगाडि बढाइरहेको छु र यसको अब
भारत सरकारसँग हाम्रो कुराकानीहरू भइरहेको छ, तर त्यो खुलिसकेको अवस्था छैन। पर्यटन मन्त्री श्रेष्ठले सरकार हवाई, जल, स्थल, रेल कनेक्टिभिटी सुदृढीकरणका लागि प्रतिबद्ध रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री भुसालले पछिल्लो समय तीव्र रूपमा जलविद्युतको विकास भइरहेकाले आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा नेपालमा विद्युत आयात भन्दा विद्युत निर्यात बढी भई नेपाल विद्युत निर्यातकर्ता देश बन्ने अवस्थामा पुगेको दावी पनि गर्नुभयो। मन्त्री भुसालले विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा भारतमा 3 अर्ब 84 करोडको विद्युत निर्यात गरेको भन्दै चालु आर्थिक वर्षको अन्त्यसम्म 16 अर्बको विद्युत निर्यात हुने प्रक्षेपण गरिएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको साउन महिनामा 1 अर्ब 84 करोड विद्युत निर्यात गरेको बताउनुभयो। मन्त्री भुसालले विद्युत निर्यातले भारतसँगको व्यापार घाटा कम गर्ने र विदेशी मुद्रा सञ्चितमा थप योगदान पुग्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा भारतमा रु 3 अर्ब 84 करोडको विद्युत निर्यात गरेको थियो भने चालु आर्थिक वर्षको श्रावण महिनामा रु 1 अर्ब 84 करोड विद्युत निर्यात गरिसकेको छ। यस आर्थिक वर्षको अन्त्यसम्म करिब 16 अर्बको विद्युत निर्यात हुने प्रक्षेपण गरिएको छ। यसबाट नेपालको भारतसँगको व्यापार घाटा कम गर्न एवं समग्र रूपमा देशको विदेशी मुद्राको सञ्चितमा ठोस योगदान समेत पुग्ने देखिएको छ। मन्त्री भुसालले नेपालले वार्षिक रूपमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्य पूरा गर्न 5 वर्ष मात्रै बाँकी रहेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले निर्यातमा आधारित नगद प्रोत्साहन तुरुन्त पाउने गरी कार्यविधि बनाउने बताउनु भएको छ। अर्थ मन्त्रालयमा निर्यातकर्ता व्यवसायी र सरकारवालासँग छलफलका क्रममा उहाँले सो कार्यविधि तत्काल बनाउन राजस्व सचिवलाई निर्देशन पनि दिनुभयो। मन्त्री शर्माले निजी क्षेत्र सरकारको एक साझेदार भएकाले उसका समस्या समाधान गर्ने उपायको खोजी जसरी पनि गरिने वचन समेत दिनुभयो। छलफलमा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले जुत्ता, छड तथा सिमेन्ट क्षेत्रकै निर्यात क्षमता करिब 3 खर्बको रहेको भन्दै यसको 50% मात्र निर्यात गर्न सके पनि मुलुकको व्यापार घाटा धेरै हदसम्म न्यूनीकरण गर्न सकिने बताउनुभयो। बजेटमै व्यवस्था गरिएको सहुलियतले उद्योगी तथा व्यवसायलाई उत्साहित बनाएको गोल्छाको भनाइ थियो। उहाँले भारतमा निर्यात भइरहेको बिजुलीको मूल्यमै स्वदेशी उद्योगलाई उपलब्ध गराउन पनि माग गर्नुभयो। महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले बजेट अनुसार मौद्रिक नीति नहुनु, ऐन संशोधन भइरहनु लगायतका समस्याका कारण उद्योग संकुचनतिर गएको बताउनुभयो। दशैं, तिहार र छठका लागि नेपाल राष्ट्र बैंकले भदौ 26 देखि बैंक तथा वित्तीय संस्थालाई नयाँ नोट सटै सुविधा प्रदान गर्ने भएको छ। सर्वसाधारणहरूलाई भने 29 गतेदेखि नयाँ नोटको सटै सुविधा दिने आन्तरिक तयारी गरिएको मुद्रा व्यवस्थापन विभाग प्रमुख रेवती प्रसाद नेपालले जानकारी दिनुभयो। गत वर्ष जस्तै यो वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपियाँ बराबर नयाँ नोट सटै सुविधा पाउनेछन्। यो 5 देखि 100 रुपियाँसम्मको एक वटा बन्डल हो। बैंक तथा वित्तीय संस्थालाई भने राष्ट्र बैंकले 2 देखि 5 करोड रुपियाँसम्म नयाँ नोट सटै सुविधा दिनेछ। चालु आर्थिक वर्षभरि नै राष्ट्र बैंकले आफ्ना कार्यालयहरू र बैंक तथा वित्तीय संस्था मार्फत नयाँ नोट वितरण गरिरहेको छ। यद्यपि दशैं, तिहार र छठका लागि सर्वसाधारणबाट नयाँ नोटको माग धेरै आउने गरेको छ। राष्ट्र बैंकसँग पर्याप्त नोट स्टकमा रहेको र नागरिकको माग पनि सम्बोधन गर्नुपर्ने भएकाले भदौ अन्तिम सातादेखि सहज तरिकाले नयाँ नोट वितरणको वातावरण मिलाइने राष्ट्र बैंकको भनाइ छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा पठाउने नाममा भइरहेको ठगी नियन्त्रण गरी छाड्ने बताउनु भएको छ। मन्त्रालयको कल सेन्टरमा श्रमिकहरूको गुनासो सुनेपछि सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री कुँवरले सरकारले शून्य लागतमा पठाउने भनिएका देशहरूमा समेत एजेन्टहरू मार्फत जताततै श्रमिकहरू ठगिएका पाइएको भन्दै तत्काल नियन्त्रण गर्ने बताउनु भएको हो। उहाँले शून्य लागतमा जान सक्ने सम्झौता भएका देशहरूमा समेत एजेन्टहरूले 3.5 लाखसम्म लिएको गुनासो आएकाले मन्त्रालयले त्यसको अनुगमन सुरु गरेको बताउनुभयो। मन्त्री कुँवरले मन्त्रालयमा ठगिएको भनेर आएका गुनासाहरूलाई मन्त्रालयले सहजीकरण गर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जताततै ठगी भएको सुन्दा सरकारलाई नै अप्ठ्यारो लागेको समेत बताउनुभयो। मन्त्री कुँवरले ठगी भएको प्रमाण नबेर्दा कारबाहीको दायरामा ल्याउन नसकेको भन्दै यसमा सबै सचेत भएर प्रमाण जुटाउन सहयोग गर्न समेत आह्वान गर्नुभयो। मन्त्री कुँवरले कल सेन्टर मार्फत श्रमिकका गुनासा तत्काल समाधान गरिरहेको दावी समेत गर्नुभयो। अनुगमन गर्न हामी टोली पठाउँ, त्यो टोलीले केही पनि भेटाउँदैन, पैसा पनि भेटाउँदैन, प्रमाण केही भेटाउँदैन। अब प्रमाण नभेटाइकन हामीले अझै मुद्दा अगाडि कसरी बढाउने, उनीहरूलाई कारबाहीको दायरामा कसरी ल्याउने, हामीलाई गाह्रो परिराखेको छ। त्यसैले हाम्रो आग्रह के छ भन्दाखेरि सबै ठाउँबाट जानकारी आउनु पर्यो। हामी जाउँ, तपाईँहरू पनि जाउँ, हामी पनि जाउँ, प्रहरीलाई पनि लगु। जसले पैसा असुल गर्दैछ उसले अफिसमा त असुल गर्दैन, त्यस्ता एजेन्टहरूका कहाँ छन् त बस्ने ठाउँहरू, त्यसको पनि हामी सोधीखोजी गरौँ। यहाँहरूको पनि सहयोग चाहियो। श्रम मन्त्री कुँवरले हरेक हप्ताको आइतबार 1 घण्टा कल सेन्टरमा श्रमिकको गुनासो सुन्ने गरिरहनु भएको छ। त्यसको मैले बुझिनँ भन्दा इन्डिभिजुअल राम्रै हो, त्यस्तो नराम्रो नसोच्नु, राम्रै हो, तपाईँको राम्रै हो भनेर भन्नुभयो।
अब अहिले छैन सर यतिको उनीहरू सम्पर्क दिन भइरहेको छ। अब यस्तो एकदमै छ कि सबभन्दा पहिला त जुन देशमा कुनै पनि व्यक्तिले म लान्छु भन्दैछ वा कुनै नेताहरूले लिन्छु भन्छ भने त्यो जुन देशसँग हाम्रो श्रम सम्झौता भएको हुँदैन त्यो देशमा हामीले श्रम स्वीकृति पनि दिने गरेको छैन। नेपाल र चीनबीच 1500 वर्ष पुरानो व्यावसायिक सम्बन्ध रहेको इतिहास छ, तर पछिल्लो समय सानोतिनो निहुँको प्रभाव नाकामा देखिने गरेको छ। 2028-2045 हुँदै भूकम्पको बहानाबाजीमा 2072 सालमा पटक पटक चीनले नेपालमा नाका बन्द गर्यो। सन् 2002 सम्म चीनसँग 13 नाका सञ्चालन रहेकोमा हालसम्म 2वटा तातोपानी र रसुवागढी नाका सीमित हुन पुग्यो। कोभिडको कारण देखाएर यी नाका 1 महिनादेखि बिना जानकारी एकतर्फी बन्द गर्दा व्यवसायी आजित बनेका छन्। आज आर्थिकको चाहिँ सङ्कट आउनु कारण पनि हाम्रो नेपालको चाहिँ एक्सपोर्ट नहुनु हो। हामीले एक्सपोर्ट गर्न नसक्ने इम्पोर्ट मात्रै हुनु हो। त्यसमा पनि इम्पोर्ट हुने सामान पनि अब चाहिँ एकदमै चाहिँ बन्द छ। अहिले तातपानी नाका र केरु नाका चाहिँ 1 महिनादेखि बन्द छ। 1 महिना अझ बढी भइसक्यो। अब दसैँको मुखमा दसैँको लागि आउने सामानहरू हरेक सामानहरू हजारौँ किसिमका सामानहरू छन्। ती सामानहरू आउनलाई त्यहाँ आएर केरुङमा तातपानीमा केरुङमा र खासामा आएर थुप्रिएका छन्। ती सामानहरू व्यापारीहरूले ल्याउन पाएका छैनन्। यसले गर्दा चाहिँ ठुलो चाहिँ समस्या भइरहेको छ। बिना जानकारी यी नाका बन्द गर्दा सयौं कन्टेनर नाकामै अलपत्र परेका छन्। यो व्यापारीको मात्र नभएर मुलुकको सिङ्गो अर्थतन्त्रसँग जोडिएको विषय भएकाले समस्या समाधान गर्न बृहत छलफल आवश्यक छ। राज्य स्तरबाटै यसको समाधान खोज्नुपर्ने व्यवसायीको माग छ। सम्बन्धित निकायले अब के छ भने अब निकायमा कुनै पनि जानकारी उहाँहरूले नदिकन जानकारी बिना यसो हुन्छ यस्तो हुन्छ यस्तो यति बेलासम्म हाम्रो बन्द हो, यस्तो बेलासम्म हाम्रो चाहिँ बन्द चाहिँ गर्छौँ यो कारणले हो भनेर उहाँले केही खोलाउनु भएको छैन। नखोलाइकन कुरा छलफल नगरिकन उहाँहरूले चाहिँ आफ्नो चाहिँ पट्टिको गाडीहरू आवाजात उहाँले रोक्नु भएको छ। यो चाहिँ परराष्ट्र मन्त्रालयबाटै यो चाहिँ पहल गर्नुपर्छ र राष्ट्रिय स्तरबाटै यो पहल गर्नुपर्छ। यो चाहिँ तल्लो लेभल गरिकन यो पहल गरेर यो समस्या समाधान हुँदैन भन्ने हाम्रो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको निष्कर्ष छ। रसुवा र तातोपानी नाकाबाट सिधा सामान ल्याउँदा 15 दिन लाग्ने र वैकल्पिक बाटो प्रयोग गर्दा 3 महिनासम्म लाग्ने भएकाले लगानी बढ्ने भएकाले व्यापारीलाई भार पर्ने गर्छ। यस्तो अवस्थामा साना तथा मझौला व्यापारीले ठूलो परिमाणमा ल्याउन नसक्ने भएकाले साना व्यापारी विस्थापित हुने भएकाले ठूला व्यापारीको एकलौटी बजारको मार आम नागरिकले बेहोर्नुपर्छ। रुस युक्रेन युद्धको प्रभाव इन्धनमा कायमै छ। त्यसै पनि यसले ढुवानी खर्च बढ्दा महँगीको त्रास छँदैछ। राज्यले यसको लागि चाहिँ केरुङ र तातपानी नाकालाई सधैँभरि चाहिँ अटुट रूपमा चाहिँ एउटा चाहिँ पानीको धारा चाहिँ सुए जस्तो गरी तरर आउने जस्तो गरी नआइकन र अटुट रूपमा नभइकन चाहिँ यो चाहिँ हाम्रो देशको चाहिँ एउटा चाहिँ के अरे भौगोलिक अवस्थाले पनि एउटा भूपरिवेश देशको कारणले पनि यी कुराहरूमा चाहिँ सरकारले छिटोभन्दा छिटो पहल कदमी चाल्नै पर्छ। नचाल्यो भने चाहिँ नेपाली जनतालाई चाहिँ यो चाहिँ थप समस्या र जटिल समस्या हुन जान्छ। नेपाल र चीनका दुई सरकारबीच घनीभूत वार्ता भइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का भर्खरै चीनको औपचारिक भ्रमण गरेर फर्कनु भएको छ। तर दुई नाका खुलाउने विषयले प्राथमिकता नपाउनु विडम्बना हो। यसका लागि सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य उपयोग गर्नु आवश्यक छ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको अर्थतन्त्र सहज बन्दै गइरहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज संयोजनको 24औं वार्षिकोत्सव कार्यक्रममा उहाँले आर्थिक क्षेत्रमा जोखिम भने कायम रहेको भन्दै सजगता अपनाउन समेत आग्रह गर्नुभयो। अर्थतन्त्रमा सहजता देखिएको भनेर अहिले धेरै वस्तुहरूको आयातमा वृद्धि गर्न नमिल्ने गभर्नर अधिकारीको भनाइ थियो। हामीले अलिकति सहज भयो भन्दैमा धेरै नै चाहिँ खोल्न खोज्यौँ भने, सबै कुरा ओपन गर्न खोज्यौँ भने हिजोको जस्तै गरी इम्पोर्ट चाहिँ फुल्ली चाहिँ गर्न थाल्यौँ यदि भने हामीलाई भोलि फेरि त्यही प्रेसर दोहोरिँदैन भन्ने होइन। यस अर्थमा पनि सहजता सँगसँगै सजगता पनि हाम्रो लागि आवश्यक विषय छ। नेपाल राष्ट्र बैंकले लगाएको मार्जिन
सँग सम्बन्धित क्यास मार्जिनसँग सम्बन्धित एलजी खोल्दा राखिने क्यास मार्जिनसँग सम्बन्धित व्यवस्थालाई पनि क्रमशः हामी सुधार गर्दै जाने, करेक्सन गर्दै जाने भन्ने कुरा हाम्रो मन्ट्री पोलिसीमै परिसकेको अवस्था छ। केही वस्तुहरूको निर्यातको राम्रो सम्भावना देखिनु, पर्यटक गत वर्षको भन्दा पछिल्लो 6 महिनामा दोब्बरले वृद्धि हुनु मुलुकको अर्थतन्त्र सुधारको बाटोमा गएको प्रमाण भएको उहाँको भनाइ छ। अर्थतन्त्रमा देखिएका जोखिम न्यूनीकरणका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्नेमा गभर्नर अधिकारीले जोड दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रका सबै सूचकाङ्क सकारात्मक हुँदै गएको दावी गर्नुभएको छ। सरकारले समयमै होसियारी अपनाएर मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जान नदिएको उहाँको तर्क छ। नेपाल आर्थिक पत्रकार समाज संयोजनले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले नेपालको अर्थतन्त्र समाप्त नै हुन्छ भने ठुल्ठुला आवाज उठिरहेका बेला सरकारले होसियारी अपनाएर त्यसलाई बिग्रन नदिएको जिकिर गर्नुभयो। तरलताको समस्या केही हदसम्म अझै कायमै रहेको उल्लेख गर्दै अर्थमन्त्री शर्माले यसलाई हल गर्न सरकारले समयमै बजेट खर्च गर्ने एजेन्डा विशेष प्राथमिकतामा राखेको बताउनुभयो। नेपालको अर्थतन्त्र सुधारतिर अगाडि बढिरहेको छ। आर्थिक सूचकहरू सकारात्मक बन्दै गइरहेका छन्। चाडपर्वको समय आएकोले थप रेमिटेन्स आउने पनि, थप खर्च हुने पनि सँगसँगै हुने यो समय पनि हो। तरलताको समस्या अहिले पनि केही हदसम्म कायम छ र त्यसलाई कम गर्नको लागि एकातिरबाट हामीले अहिलेको सरकारको बजेटलाई यथासमयमै खर्च गर्ने कुरामा विशेष ध्यान दिइराखेका छौँ भने त्यसमा यहाँहरूको पनि सहयोग मैले अपेक्षा गरेको छु। अर्थमन्त्री शर्माले निर्यात प्रवर्धन गर्न बनाइएको नीतिगत निर्णय तत्काल कार्यान्वयन गर्न उद्योगी व्यवसायलाई आह्वान गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले कोभिड कालमा पाएका सेवा सुविधा सधैँ नपाउनेतर्फ उद्योगी व्यवसायको ध्यान आकर्षण गराउनुभयो। अघिल्लो वर्ष 2% ब्याज दर भन्दैमा सधैँ 2% ब्याज दर हुँदैन। पहिला कोभिडको बेलामा पाएको फेसिलिटिज सधैँ हुँदैन। त्यो गर्दा नै उहाँहरूको लङ टर्म इन्ट्रेस्ट हुन्छ। फेरि सधैँ फालाफाल गरेर खर्च गरेर त लङ टर्म इन्ट्रेस्टलाई काम गर्दैन त्यसले फेरि, होइन? त्यो कुरो संसारभरि नै त्यही छ। वास्तवमा केही अगाडि जिडिपी बढ्यो मात्रै भन्दा नि फेरि 2-4 जनाले मात्रै सम्पत्ति कमायो भने जिडिपी बढ्छ। त्यो मात्रै पनि न्युज भएन। जिडिपी सँगसँगै इम्प्लोइमेन्ट पनि बढिरहेको हुनु पऱ्यो, होइन? अनि अब इन्फ्लेसनहरू बढ्दाखेरि पनि इम्प्लोइमेन्ट बढिरहेको हुनु पऱ्यो। अनि यो अर्को यो कहिलेकाहीँ हामी इकोनोमिस्टहरूले एकदम भन्ने चाहिँ इम्याकुलेट डिसइन्फ्लेसन भन्छ नि, तपाईँको इन्फ्लेसन घटोस् तर जब क्रिएसन चाहिँ नघटोस्। उपाध्यक्ष पौडेलले रोजगारी वृद्धिमा योगदान पुर्याउन नसक्ने ढङ्गले भएको आर्थिक वृद्धि दरको कुनै अर्थ नहुने समेत बताउनुभयो। नेपाल उद्योग परिसङ्घले नेपाल राष्ट्र बैङ्कले हालै जारी गरेको चालु पुँजी कर्जा सम्बन्धी प्रावधानप्रति आपत्ति जनाएको छ। राष्ट्र बैङ्कले हालै जारी गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 का प्रावधानले नेपालमा औद्योगिक तथा व्यावसायिक वातावरण नबन्ने र भएको वातावरण समेत बिग्रने उसको ठहर छ। जारी मार्गदर्शनले स्वदेशी तथा मेक इन नेपाल जस्ता नेपाल सरकार समेतको स्वामित्व रहेका अभियानलाई समेत प्रतिकूल असर गर्ने उसको ठम्याइ छ। औद्योगिक वातावरण तयार गर्न र सञ्चालनमा रहेका उद्योगहरूलाई सहजीकरण गर्न परिसङ्घले सुझाएका अन्य विविध विषयहरू छुट भएको तर पनि उसले केन्द्रीय ब्याङ्कको ध्यान आकर्षण गराएको छ। कोभिड तथा अन्य कारणले अर्थतन्त्र शिथिल बनेको समयमा औद्योगिक क्षेत्रमा प्रभाव हुने कर्जाको सीमा नै घट्ने गरी आएको यस नीतिले नेपाल सरकार तथा नेपाल राष्ट्र बैङ्कले यसअघि तय गरेको औद्योगिक वातावरण निर्माण गर्ने नीतिलाई नै प्रतिकूल असर गरेको उसको भनाइ छ। राष्ट्र बैङ्कबाट साना व्यवसाय तथा व्यापारलाई सहज देखिने तथा ठूला एवं मझौला उद्योगलाई प्रभाव पार्ने गरी यो मार्गदर्शन आएको परिसङ्घको विश्लेषण छ। अवस्था आजलाई कार्यक्रम अर्थ व्यापारमा यति नै। अर्को हप्ता विविध सामग्री सहित उपस्थित हुने दिन्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।